नेपाली भाषा नेपालीहरू बीच सम्पर्क व्यवहार र भावना आदान प्रदानको माध्यम हो। शरचन्द्र वस्तीको शब्दमा भन्ने हो भने मेचीको कुरा महाकालीले र तराईको कुरा पहाडले नेपाली भाषामा थाहा पाउँछ। विश्वभर छरिएर रहेका नेपालीहरूले सायद संवाद विभिन्न भाषामा गर्छन्, तर मनको बह पोख्नको लागि सबैभन्दा सरस र रसिलो भाषा नेपाली भाषा बाहेक अरू कुनै हुनै सक्दैन। समाज जति सशक्त र सुसंस्कृत हुँदै जान्छ, भाषा पनि त्यति नै सशक्त रूपमा अगाडि बढ्दै जानुपर्ने हो। तर नेपाली भाषाको परिवेशमा चाहिँ यस्तो हुन सकिरहेको छैन, कारण युवा पुस्तामा बढिरहेको नेपाली भाषाप्रतिको लडबाजी र उपेक्षा भाव। यहाँ त यतिसम्म हुन्छ कि नेपाली भाषा प्रयोग गर्ने उपयोग गर्ने व्यक्तिलाई प्रोत्साहन गर्नुको सट्टा उहाँहरूलाई हाँसोको पात्र बनाइन्छ र संज्ञा दिइन्छ पाखेको, जबकि पाखे शब्दको अर्थ नै उहाँहरूलाई थाहा हुँदैन। तर म के भन्न चाहन्छु भने नेपाली भाषा प्रयोग गर्ने व्यक्तिहरू पाखे होइनन्। जसले यही देशमा जन्मेर यही भूमिमा जन्मेर पनि नेपाली भाषा बोल्न जान्दैन र मेरो नेपाली भाषा चाहिँ खासै कमजोर छ, क्यान बी लाइक स्पिक इन इङ्ग्लिस भन्नेहरू पनि खासै सम्माननीय चाहिँ छन् जस्तो मलाई लाग्दैन। सबैले बुझ्न पर्ने कुरा, नेपाली भाषा प्रयोग गर्न नजान्नु कुनै गौरवको विषय हो, यो लज्जास्पद कुरा हो। भाषा एउटा रथ हो जसले मानव सभ्यतालाई आजसम्म ल्याइपुर्यायो। नेपालबाट केही मिल दूर रहेको राष्ट्र बङ्गलादेशको बारेमा अब एकैछिन छलफल गरौँ। सन् 1952 कुरा हो जब पाकिस्तानमा उर्दू भाषालाई राष्ट्रिय भाषा भनेर घोषणा गरियो। तत्पश्चात पाकिस्तानमा रहेका बङ्गाली भाषीहरूले यदि राष्ट्रले हाम्रो भाषाको कदर नै गर्दैन भने हामी राष्ट्रसँगै युद्ध गर्छौँ भनेर युद्धमा हुन्थे। भनिन्छ दोस्रो विश्वयुद्धपछि सबैभन्दा धेरै मानिसहरू मरेको युद्धमध्ये पर्छ यो भाषाको युद्ध। यो युद्ध एकदमै घमासान थियो। यतिसम्म थियो कि ढाका विश्वविद्यालयमा पढिरहेका विद्यार्थीहरूले आफ्नै चिहान खने र त्यहीँ गएर भाषाको लागि आफ्नो देह त्याग गरे। भाषाका निम्ति आहुति दिनेको त्यति बेलाको सङ्ख्या करोडौँ हजारौँमा थियो। अन्तत एउटा देशको जन्म भयो बङ्गलादेश। भाषा एउटा यस्तो शक्तिशाली कडी हो जसले देशलाई बनाउन पनि सक्छ र भत्काउन पनि सक्छ। हेर्नुहोस्, अरू देशमा त देशप्रेमी हुनलाई बलिदान दिनुपर्ने हुँदो रहेछ, आहुति दिनुपर्ने हुँदो रहेछ, तर नेपालमा देशप्रेमी राष्ट्रप्रेमी हुनलाई खासै ठुलो कुरा गरिराख्नै पर्दैन। अलिकति ठुला पदमा भएका नेताहरूले अलिअलि गाली गरिदियो, छिमेकी मुलुकलाई गाली गरिदिने बित्तिकै त्यो मान्छे राष्ट्रवादी र देशभक्त भइहाल्छ। तर यदि तपाईँ सच्चा देशभक्त र राष्ट्रको त्यति नै कदर गर्नुहुन्छ र नेपाली नेपालीपनको कदर गर्नुहुन्छ भने नेपाली भाषा भग्नावशेषमा परिणत हुँदैछ, यसलाई बचाउने प्रयास गर्नुहोस्। यहाँ त ठुलो स्वरमा कुरा गर्ने मान्छेहरू राष्ट्रवादी र जो नेपाली भाषामा बोल्छ त्यो चाहिँ पाखे। कुण्ड कुण्ड पानी मुण्ड मुण्ड बुद्धि भन्थे, राष्ट्रवाद पनि आजभोलि त्यस्तै भइसक्यो। अब अर्को दर्दनाक कुरा गरौँ, हामीले नेपाली भाषालाई नेपालमै पढाइ बनाइसकेका छौँ। आजभोलि कुनै पनि शैक्षिक संस्थामा जानुहोस्, त्यहाँ जाने बित्तिकै यत्रो ठुलो अक्षरमा लेखिएको हुन्छ स्पिक इन इङ्ग्लिस। अझै हास्यास्पद कुरा त, नेपाली सिमानाभित्रै भएको नेपाली विद्यालयमा जब एउटा नेपाली विद्यार्थीले नेपाली बोल्छ उसलाई दण्डित गरिन्छ। अब यही परिप्रेक्ष्यलाई चाइनामा राखेर हेरौँ, यदि चाइनामा कुनै चाइनिज विद्यार्थीले आफ्नो स्कुलभित्र चाइनिज बोल्यो भनेर उसलाई के दण्डित गर्न मिल्छ? यो कति हास्यास्पद कुरा हो। हामीले यसलाई नजरअन्दाज गरिरहेका छौँ, तर कदर गर्नुपर्ने र ध्यान दिनुपर्ने कुराहरू यस्तै साना साना कुरा हो। एउटा सानो बच्चा जन्मन्छ, जन्मिने बित्तिकै उसलाई हामीले अङ्ग्रेजी माध्यम, सकेसम्म अङ्ग्रेजी माध्यम भएको मन्टेसरीमा हुलिदिन्छौँ र मन्टेसरीमा पुग्ने बित्तिकै उसले एबिसिडी चिन्छ, कख गग चिन्नुभन्दा अगाडि। अब ऊ अलिकति ठुलो हुँदै जान्छ, अङ्ग्रेजी गीत सुन्दै अङ्ग्रेजी कार्टुन हेर्दै बाबुआमाले टिभीमा लगाइदिएर अङ्ग्रेजी च्यानल लगाउनुहुन्छ र भन्नुहुन्छ, छोरा त अहिले त्यो कुरीले भने बुझिरहेछस्? यदि त्यो छोरा र छोरीले मैले बुझिरहेछु बुवा, बुझिरहेछ आमा भनेर भन्नुभयो भने बुवा आमा दङ्गे। तर त्यही बुवा आमाले के कहिले नेपाली च्यानल लगाएर त्यो च्यानलमा भइरहेको कुनै शब्द सोधेर त्यो शब्दको अर्थ कहिले बुझिरहेछस् भनेर कहिले सोध्नुहुन्छ? कहिले पनि सोध्नुहुन्न, हामी त्यहीँनिर चुकिसक्यौँ। घरमा अङ्ग्रेजी गीत र कार्टुन सुन्दै हुर्किन्छ। अब अलिकति ठुलो भएपछि उसको स्कुल जाने उमेर हुन्छ, स्कुलमा नेपाली भाषा त सय पूर्णाङ्कको विषयमा परिणत हुन्छ।
अब नेपाली भाषा पास गर्ने एउटा कनिकुथी पास गर्नलाई ऊ तन तयार हुन्छ, 100 मार्क्स कसरी, 100 पूर्णाङ्कको जुन सब्जेक्ट हुन्छ, जुन विषय हुन्छ, त्यसमा पास गर्नलाई मात्र ऊ तन तयार हुन्छ। यसरी कनिकुथी सिकेको उसले नेपालीले ऊ पास त होला, तर हामीले विचार गर्नुपर्ने कुरा चाहिँ के हो भने त्यही विद्यार्थी जो अहिले स्कुल कलेजमा पढिरहेको छ, त्यही विद्यार्थी एउटा यस्तो कडी हो जसले नेपाली भाषालाई आजको यो पुस्ताबाट अर्को पुस्तासम्म पुर्याउँछ। र यो भन्दै गर्दाखेरि यदि त्यो विद्यार्थीले कनी कुथी सिकिरहेको त्यो नेपालीले नेपालीको जुन भाषा छ उसले पूर्णाङ्क जस छुन छुनको लागि मात्रै जुन कोसिस गरिरहेको हुन्छ, कनी कुथी सिकिरहेको हुन्छ, त्यो कनी कुथी सिकेको नेपालीले केही अर्को पुस्तासम्म नेपाली भाषालाई पुर्याउन सक्छ? नेपाली भाषाको आयु कति छोटो छ भनेर अहिले हेरिराख्दाखेरि त्यो भग्नावशेष भन्दा कुनै पनि कम छैन। नेपाली भाषा टुक्रा टुक्रा भइराखेको छ। यदि तपाईँ आफूले आफूलाई देशप्रेमी राष्ट्रभक्त भन्नुहुन्छ भने नेपाली भाषालाई भग्नावशेष हुनबाट बचाउनु। हाम्रो काँधमा ठुलो जिम्मेवारी आएको छ नेपाली भाषा बचाउनु। यदि यो कुरा हाम्रो पुस्ताले सिकेन भने, हाम्रो पुस्ताले मनन गरेन भने अर्को पुस्तासम्म हाम्रो नेपाली भाषा पुग्ला नपुग्ला त्यो थाहा।